प्रार्थना सबैले गर्छन् तर बाइबलले यो सिकाउँछ कि धर्मीहरूको प्रार्थनामा केही फरक विशेषता हुन्छ किनभने धर्मीहरू परमेश्वरको इच्छामा मिलेर बाँच्दछन् र तिनीहरूको प्रार्थनाले परमेश्वरको अगाडि अति विशेष महत्त्व राख्दछ। याकुब 5:16 भन्छ, धर्मी व्यक्तिको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। बाइबलमा धर्मी हुनु भनेको परमेश्वरसँग सही सम्बन्धमा हुनु हो। यो केवल हामीले गरेका राम्रा कामहरू भन्दा बढी हो। यो परमेश्वरको मापदण्ड अनुसार बाँच्नु र येशू ख्रीष्टमा विश्वासको माध्यमबाट उहाँसँग सम्बन्धमा रहने कुरा हो। रोमी 3:22 यसो भन्छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। विश्वासको माध्यमबाट हामी परमेश्वरको अगाडि धर्मी बनाइछौँ। धर्मी जीवन भनेको वचनको आज्ञा पालन र पवित्र जियाएको जीवन हो। यसमा हाम्रो क्रियाकलाप, विचार र दृष्टिकोणलाई परमेश्वरको वचनसँग मिलाएर जिउने काम हुन्छ। हामी कोही पनि परिपूर्ण छैनौँ, तर धर्मीहरूले परमेश्वरका आज्ञाहरू अनुसार बाँच्ने प्रयास गर्छन् र तिनीहरू असफल भएमा पश्चाताप गर्छन्। परमेश्वरका कान धर्मीप्रति सधैँ संवेदनशील हुन्छन्। 1 पत्रुस 3:12 यसो भन्छ, किनकि परमेश्वरको नजर धर्मात्मामाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्। परमेश्वरका कान धर्मीहरूको पुकारमा संवेदनशील हुन्छन्। यसको अर्थ नजिकको र घनिष्ठ सम्बन्ध हो जहाँ परमेश्वर सुन्नुहुन्छ र तिनीहरूका प्रार्थनाको जवाब दिन तयार बस्नुहुन्छ। भजन सङ्ग्रह 34:15-17 यो कुरा लेखिएको छ, परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ। जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। परमेश्वरले धर्मीहरूलाई उनीहरूको समस्याहरूबाट छुटकारा दिने वाचा गर्नुहुन्छ। यसको मतलब समस्याहरूको कमी भने होइन, तर यसले भनेको यो हो कि परमेश्वर आफ्ना धर्मीहरूका तर्फबाट सक्रिय रूपमा काम गरिरहनु भएको छ। धर्मी व्यक्तिहरू जसको प्रार्थना सुनवाई भएको थियो तिनीहरूमध्ये एलियालाई हामी लिन सक्छौँ। याकुब 5:17-18 यस्तो लेखिएको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी थियो। एलिया परमेश्वरको अगाडि धर्मी थिए र उनको प्रार्थनाले प्रकृतिमा शक्तिशाली प्रभाव पार्न सफल भयो। परमेश्वरसँगको उनको सम्बन्धले उनलाई विश्वासको प्रार्थना गर्न अनुमति दियो जसले चमत्कारी नतिजाहरू ल्यायो। दानियललाई हामी लिन सक्छौँ। दानियल पनि धर्मी र प्रार्थना गर्ने मानिस थिए। दानियल 6 अध्यायमा मृत्युको खतराका बावजुद दानियलले 3 दिनमा 3 पटक प्रार्थना गर्ने आफ्नो अभ्यास जारी राखे। परमेश्वरले उनको प्रार्थना सुन्नुभयो र उनलाई सिंहको खाडलबाट मुक्त गर्नुभयो। धर्मीको लागि प्रार्थनाको अवस्था निम्न हुन सक्छ र निम्न अवस्थामा धर्मीहरूले प्रार्थना गर्न सक्छन्। एउटा विश्वास, धर्मीहरूले विश्वासमा प्रार्थना गर्छन्, परमेश्वरले उत्तर दिन सक्षम र इच्छुक हुनुहुन्छ भनेर तिनीहरू विश्वास गर्छन्। विश्वास प्रभावकारी प्रार्थनाको लागि अनिवार्य माध्यम हो, तत्व हो। मर्कुस 11:24 यसो भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूका निम्ति हुनेछ। अर्को कुरा पश्चाताप र स्वीकारोक्ति हो। धर्मीहरूले पश्चातापको हृदय कायम राख्छन्। पापले हामी र परमेश्वर बीचको अवरोध सिर्जना गर्दछ, तर पश्चातापले पुनर्स्थापित संगतिको ढोका खोल्दछ। 1 योहन्ना 1:9 यसो भनिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अर्को कुरा हो आज्ञा पालन। परमेश्वरलाई आज्ञा पालन गर्नेहरूको प्रार्थनामा उहाँ खुसी हुनुहुन्छ। परमेश्वरको इच्छामा आज्ञा पालनले प्रार्थनाहरूको उत्तर ल्याउँछ। 1 योहन्ना 3:22 अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ भनेर लेखिएको छ। धार्मिकतालाई पछ्याउनका लागि प्रोत्साहन
भजन संग्रह 37:25 यस्तो लेखिएको छ, म जवान थिएँ अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका र तिनका सन्तानले मागेर खानु परेको मैले देखेको छैन। परमेश्वरले धर्मीहरूलाई परित्याग गर्नुहुन्न, यो धार्मिकतामा बाँच्नको लागि एक शक्तिशाली प्रोत्साहन हो। वृद्ध कालसम्म पनि परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ र उत्तर दिनुहुनेछ। मत्ती 6:33 तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। जब हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई प्राथमिकता दिन्छौँ, त्यसले हामीलाई उहाँका आशीर्वादहरू र हाम्रो प्रार्थनाको उत्तर प्राप्त गर्नको लागि सही स्थितिमा राख्दछ। धर्मीहरूको प्रार्थना शक्तिशाली, प्रभावकारी र परमेश्वरद्वारा सुन्ने हुन्छ। हामी ख्रिस्टमा विश्वासको माध्यमबाट धर्मी बनाइन्छौँ। हामी पनि आज्ञा पालन, विश्वास र पश्चातापको माध्यमबाट धार्मिकताको खोजी गर्दछौँ र यसरी हामीले धार्मिकताको खोजी गर्नुपर्दछ। हामी धार्मिकतामा बाँच्ने प्रयास गरौँ ताकि हाम्रा प्रार्थनाहरू सिंहासन अगाडि धुप झैँ उठुन्। तपाईँलाई थाहा होस् कि उहाँ तपाईँका प्रार्थनाहरू सुन्न संवेदनशील हुनुहुन्छ र हाम्रो खातिर काम गर्न सधैँ तयार हुनुहुन्छ।